उपलब्ध गराउनु भएको छ, दिनु भएको छ। यो हाम्रो सबैको, उहाँहरूको दुःख कष्ट, हाम्रो दुःख कष्ट, सबैको दुःख सम्झेर यो खानेपानीको आयोजनामा अमरत्न खटिरहने भएको कारणले गर्दा उहाँहरूले पनि हामीलाई एउटा पानी दिउ दिएर एउटा सहयोग र सहभागिता जनाउँदै हुनुहुन्छ। उहाँहरूलाई धन्यवाद। हजुर, यो सामान चाहिँ कहाँ लाउँदै हुनुहुन्छ? भन्ज्याङतिर यो पसलको सामान जस्तो देख्दैछु म। यो पसलमा लाँदै गर्दा बिच बाटोमा यसरी तपाईँहरूले होइन अब दिइहाल्नु भयो। अब उहाँहरूको मन बेलबारीको हाम्रो साथी पानी यो अब हाम्रो यो श्रमदानमा सहभागी हुने साथीहरूको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मेरो राजकुमार श्रेष्ठको व्यक्तिगत तर्फबाट, यहाँ उदय, यहाँ भवानी हुनुहुन्छ हामी यहाँको अब कन्ट्रोल गर्ने साथीहरू, र मेयर साहब धरानको सम्पन्नको तर्फबाट, सबैको तर्फबाट उहाँहरूलाई एकदम मुरीमुरी धन्यवाद। हजुरहरूको चाहिँ यो के पसलको पनि केही होला नि त, केही गोदाम कि के भन्नुभयो? हाम्रो कम्पनीको नाम चाहिँ फ्रेन्ड्स मार्ट हो। हजुर, हामी चाहिँ अब सबैजना स्टाफै हौँ होइन? हजुर। अब एक भन्दाखेरि अब हाम्रो यो चाहिँ स्पेसल्ली कम्पनीकै तर्फबाटै भनेर हामी भन्छौँ अफिसमा पनि, अब हजुरहरूलाई कम्पनीकै तर्फबाट भनौँ न। हो, यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पानीको जुन अहिले होइन अब हाहाकार पनि अन्त्य अन्त्य हुन लागिसक्यो, हजुर, कस्तो छ तपाईँहरूको एघारतिर चाहिँ पानीको? एघारतिर हाम्रो ठिकै छ। एकजना हाम्रो मिडियालाई पनि भन्नुभयो, म निरन्तर दिने आइरहेको छु, तपाईँको नाम भनिदिनुहोस् भन्यो। ए को नि है, मेरो नाम त को भन्ने? त्यस्तो पनि भन्नुभयो तपाईँ? भनिदिएँ मैले, म पनि अब किनभने न्यू खोज्नु पऱ्यो नि त, होइन र? अब हेर्नुहोस् फेरि अब अर्को कुरा, पाहालाई घोच्यो भने त्यो पा फुटेर गइहाल्छ, खस्रै बेको त घोच्यो भने नि जस्तो फुलिन्छ, फेरि एकखेप घोच्यो भने झन् फुलिन्छ। परबाट कार आउँछ, गाडी आउँछ, ड्याममा पड्किन्छ, उसको आन्द्रा भुँडी उसको हड्डी सट्टी नै हुँदैन। भन्नुको तात्पर्य मैले त भेको त हुनु खोजेको होइन, तर घमन गर्नु हुँदैन, अम्भावना हुँदैन भन्ने चाहिँ मेरो कुरा। हस् हजुर, कस्तो मान्छे लाग्छ तपाईँलाई चाहिँ मेयरहरूको साम्पाङ चाहिँ? मेयर साम्पाङ अलिक उहाँको त्यो उहाँको योजना राम्रो छ हजुर, तर त्यसमा चाहिँ शान्ति चाहिँ हुनु पऱ्यो भन्ने चाहिँ म पनि सिकाउन आएको हुँ। शान्ति चाहिँ शान्ति हुनुपर्छ, शान्तिबाट शान्तिले मात्रै हामी जितिन्छ हजुर। अनि उहाँको चाहिँ कोही कोही बेला चाहिँ म पनि त्यस्तै बोल्छु कि, सिसा फुटेर झर्ने, अनि काँक्रो भात त ढ्वाक्क भाँच्छ, मुला भात त ढ्वाक्क भाँच्छ, बाँसको तामा भात चाहिँ ढुवाङ्ग भाँच्छ नि, त्यस्तो खालको बोल्दाखेरि अलिक अप्ठ्यारो हुँदो रहेछ भन्ने पनि मैले बुझेको छु। अनि म पनि त्यस्तै पनि बोल्छु, म पनि त आफै घुरिनु पर्ने पनि छ र हाम्रो सम्पाङजी त अलिकति कोही कोही बेला चाहिँ त्यसमा अलिकति अप्ठ्यारो भएको छ लाग्दा छ मलाई, तर उहाँ एकदम छ, उहाँको एकदम योजना भनेको चाहिँ उहाँले राम्रो गर्नुभएको। तपाईँ यसरी काम गर्नुभएको, श्रमदान आउनुभएको कति भयो तपाईँ? आज 28 दिन भयो। 28 दिन निरन्तर आउँदै हुनुहुन्छ? निरन्तर छ। थाक्नु भएको छैन? किन थाक्नु है, असल कामले थाक्नु हुँदैन, खराब काम गर्नु हुँदैन। र यो कुरा पनि हो, हजुरले सोधिहाल्नु भयो हजुर, एउटा यो शान्तिमा उठ्नुपर्ने कुरा छ हजुर, यो पानी भनेको शान्ति हो हजुर, पानीको काम भनेको चाहिँ पशु पक्षी प्राणी सानो कमिलालाई पनि काम लाग्ने र वन वनस्पति झार पतिङ्गालाई पनि हो भने मान्छे त सिधे भइगयो। कति वर्षको हुनुभयो हजुर यतिखेर? कति वर्ष? अहिले म 74 पुगेँ, 75 लागेँ। अब 74-75 वर्षको उमेरमा तपाईँको फुर्ती हो यस्तो राम्रो छ कि होइन, पाइप बोक्न दैनिक आउनुहुन्छ? यो चाहिँ मैले काम गरेको होइन, युवा युवती मेरो छोराछोरीलाई मैले एउटा एग्रेसिभ अनि होसियारी गरेर काम गर, बलियो त्यो तरिकाले काम गर, अनि राम्रो सोच भनेर देखाउन आएको हुँ र सिकाउन आएको हुँ। तपाईँको घर चाहिँ धरान? चेलीहरू यति डर डर हुँदो रहेछ। हुन्छ,
गो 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 पर जान अगाडि पर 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 वाले अगाडि गाह्रो हो ए काट्न भन्दै उता सिङसिङ तान्नु भयो मेरो युद्ध सिंह राई हजुर हजुरको नाम युद्ध सिंह राई हजुर हजुरको नाम चाहिँ युद्ध सिंह राई हजुर यसरी काम गर्नुभएको श्रमदान आउनुभएको कति भयो तपाईँ आज 28 दिन भयो 28 दिन निरन्तर आउँदै हुनुहुन्छ निरन्तर छ थाक्नु भएको छैन किन थाक्नु असल कुमका काम चाहिँ थाक्नु हुँदैन खराब काम गर्नु हुँदैन र यो कुरा पनि हो हजुरले सोधिहाल्नु भयो हजुर एउटा यो शान्तिमा उठ्नुपर्ने कुरा छ हजुर यो पानी भनेको शान्ति हो हजुर पानीको काम भनेको चाहिँ पशु पक्षी प्राणी सानो कमिलालाई पनि काम लाग्ने र वन वनस्पति झार पतिङ्गालाई पनि हो भने मान्छे त सिधे भइगयो कति वर्षको हुनुभयो हजुर यतिखेर कति वर्ष अहिले म 74 पुगेँ 75 लागेँ अब 74-75 वर्षको उमेरमा तपाईँको फुर्ती हो यस्तो राम्रो छ कि होइन पाइप बोक्न दैनिक आउनुहुन्छ यो चाहिँ मैले काम गरेको होइन युवा युवती मेरो छोराछोरीलाई मैले एउटा एग्रेसिभ अनि होसियारी गरेर काम गर बलियो त्यो तरिकाले काम गर अनि राम्रो सोच भनेर देखाउन आएको हुँ र सिकाउन आएको हुँ तपाईँको घर चाहिँ धरान कति पो धरान नौ गौतम पथ परेको धरान नौ है हजुर मेरो जन्मथलो चाहिँ खोटाङ ज्वालेश्वरी हो खोटाङ ज्वालेश्वरी हजुर जन्मथलो हजुर धरान बस्नुभयो कति वर्ष भयो 48 सालदेखि बस्न थालेको तपाईँ कुन पेसामा हुनुहुन्थ्यो योभन्दा अगाडि चाहिँ यो पेसामा पहिला म ब्रिटिस आर्मीमा म एक्स आर्मी हुँ ए एक्स आर्मी तपाईँ ब्रिटिस लाउरे हजुर हजुर अनि म पेन्सनमा 48 सालमा पेन्सन आएँ अवकाश पाएँ त्यसको बादमा धरानमा आएर म धरान बसोबास गरेको छु अनि म अलिकति समाजसेवी पनि हुँ शान्ति समयमा शान्तिको कुराको लागि खोज्ने पनि हुँ हजुर म माघुरु फाल्गुन पन्थीबाट म ओमनन्द पत्रीमा छु ए अनि यो यति धेरै भइसक्यो यो हर्क साम्पाङज्यूको अभियानमा तपाईँ जुट्नु भएको है हजुर कस्तो मान्छे लाग्छ तपाईँलाई चाहिँ मेयर हर्क साम्पाङ चाहिँ मेयर साम्पाङ अलिक उहाँको त्यो उहाँको योजना राम्रो छ हजुर तर त्यसमा चाहिँ शान्ति चाहिँ हुनु पर्यो भन्ने चाहिँ म पनि सिकाउन आएको हुँ शान्ति चाहिँ चाहिन्छ शान्ति हुनुपर्छ शान्तिबाट शान्तिले मात्रै हामी जितिन्छ हजुर अनि उहाँको चाहिँ कोही कोही बेला चाहिँ म पनि त्यस्तै बोल्छु कि सिसा फुटेर झर्मै अनि काँक्रा भाँच्दा ढुवाक्क भाँच्छ मुला भाँच्दा ढुवाक्क भाँच्छ बाँसको तामा भाँच्दा ढुवाङ्ग भाँच्छ नि त्यस्तो खालको बोल्दाखेरि अलि अप्ठ्यारो हुँदो रहेछ भन्ने पनि मैले बुझेको छु अनि म पनि त्यस्तै पनि बोल्छु म पनि तर आफै घोरिनुपर्ने पनि छ र हाम्रो सम्पाङजी त अलिकति कोही कोही बेला चाहिँ त्यसमा अलिकति अप्ठ्यारो भएको छ लाग्दा छ मलाई तर उहाँ छ उहाँको एकदम योजना भनेको चाहिँ उहाँले राम्रो गर्नुभएको छ तपाईँको धेरै काममा पार भइसक्नु भएको छ म बाहिर आजसम्म चाहिँ बाहिर थिएँ म आएको जनवरी 24 चाहिँ नेपाल आएको हुँ हजुर जनवरी 24 नेपाल आएर म निकै हेरेँ बुझेँ अनि मेरो आफ्नो के मिलाएर चाहिँ म अहिले यहाँ पानीको श्रमदानमा आएको हुँ 28 दिन भइसक्यो निरन्तर तपाईँले श्रमदान गर्नुभएको हजुर हजुर जिउ दुख्दैन कहिले काहीँ हजुर रेस्ट गर्नु पर्दैन कहिले काहीँ होइन म हिजो चाहिँ कोही कोही बेलामा 1-2 दिनभित्रमा चाहिँ आउनु भएन आएन मेरो आफ्नो काम पनि थियो नि त हजुर हजुर आफ्नो काम पनि थियो अनि अर्को संस्थामा पनि जानुपर्छ अर्को संस्थाले बोलाउँछ त्यहाँ पनि जानुपर्ने हुन्छ त्यही भएर म ब्रेकमा भयो तर मैले कन्टिन्यू चाहिँ म नबिराइ चाहिँ 17 दिन चाहिँ कडाकडी आएँ 17 दिन आएको कारण चाहिँ एक मात्रै सत्य एउटा दर्शन मेरो चाहिँ मेरो लागि चाहिँ एक मात्र सत्य त्यो चाहिँ म 17 दिन चाहिँ मैले नबिराइ आएँ एक दिन छुट्याउनु भयो छुट्याइन 17 मेरो लिखितमा छ अब यो धरान त लगभग आइपुग्ने भयो त पाइप पानी त होइन पाइप त बिचिसक्यो हजुर हजुर यो सुरुमा मुहानमा पनि हुनुहुन्थ्यो होला तपाईँ मन हुँदा म हङकङमा थिएँ ए हङकङमा हुनुहुन्थ्यो हजुर कहाँदेखि यहाँ चाहिँ कुन आदि बाटोदेखि तपाईँ पर्नुभयो आउँदाखेरि चाहिँ म यो जुन चन
चन्द्र के भन्ने गाउँदेखिको मुनिबाट म सुरुवात गरेँ र त्यहाँदेखि चाहिँ म 17 दिन खुरखुर गरेँ त्यसमा बिचमा म एकछिन काठमाडौँ जानुपर्ने थियो मेरो आफ्नो व्यक्तिगत कामले काठमाडौँ गएँ फेरि फर्केर तुरुन्तै आएँ हजुर अब के छ अब त आइपुग्न लाग्यो अब त तपाईँ नछुट्याउनुहुन्छ होला झन् साह्रो अब मैले अलिकति साथीहरूसँग केही सल्लाह लिँदा मेरो सल्लाह कुराहरू त्यति साह्रै राम्रो खालको शान्तिमा जानुपर्छ अनि कडा खालको नबोलौँ होइन विरोधले गरिरहेछ नि त विरोध गरिराखौँ न जब विरोधीलाई चाहिँ म त सलाम पो दिन्छु है विरोधीलाई सलाम दिन्छु किन त भन्दा उसले विरोध गर्छ र पो आफूले ज्ञान पाउनुपर्छ झन् उसले विरोध गर्छ भने झन् सानो हुनुपर्छ शान्ति हुनुपर्छ हाम्रो शान्तिको शान्ति जन्मिने देश हो बुद्ध जन्मेको बुद्ध जन्मेको उसले शान्तिको राजा संसारमा शान्तिको राजा हो ऊ अहिलेसम्म 2567 वर्ष भइसक्यो उहाँ अहिलेसम्म मर्नु भएको छैन भने हामी अहिले नैको बच्चामा हामी कर्किएर त हुँदैन र यो कुराले गर्दा म अलिकति अब चाहिँ काता काता अनि म आज निकै मुख पनि छोडिदिएँ आज मैले हाम्रो एकजना हाम्रो मिडियालाई पनि भन्नुभयो म निरन्तर दिनै आइरहेको छु तपाईँको नाम भनिदिनुहोस् भन्यो ए को नि है मेरो नाम त को भन्दै त्यस्तो पनि भन्नुभयो तपाईँ भनिदिएँ मैले म पनि अब किनभने न्यू खोज्नु पऱ्यो नि त नि होइन र अब हेर्नुहोस् फेरि अब अर्को कुरा पहाडलाई घोच्यो भने त्यो पाफुत त्यो फेरि गइहाल्छ खसेर बेको त्यसलाई घोच्यो भने नि जस्तो फुलिन्छ फेरि एकछिन घोच्यो भने झन् फुलिन्छ परबाट कार आउँछ गाडी आउँछ ड्याममा पड्किन्छ उसको आन्द्रा भुँडी उसको हड्डी सट्टी नै हुँदैन भन्नुको तात्पर्य मैले त भेगो त हुनु खोजेको होइन त घमन गर्नु हुँदैन अम्भावना हुँदैन भन्ने चाहिँ मेरो कुरा हस् हजुर अत्यन्तै रमाइलो कुराकानी गरिदिनु भयो है धन्यवाद धन्यवाद हजुरलाई धन्यवाद हजुर मैले सोध्नु र मौका दिनुभयो अनि हजुरसँग बोल्नु मौका दिनुभयो मेरो कति म टुटी फुटी भयो त्यसमा म क्षमा माग्दै सबैसँग हजुरलाई नमस्ते हजुर दर्जा भन्नुहोस् दर्जा भन्नु दर्जा म चाहिँ W1 RSM भने रेजिमेन्ट सार्जेन्ट मेजर भनेर चाहिँ पल्टनमा एकजना मात्रै हुन्छ एकजना 3 वर्ष मात्रै काम गर्नु पाइन्छ त्यसको बाद अवकाश अनि म 3 वर्ष म अनि आरएसएमले चाहिँ 24 वर्ष नोकरी गर्नुपर्ने हुन्छ तर 24 वर्ष मैले गरिनँ किन त भने 22 वर्षमा आइगएँ किन त भन्दा म छिट्टै भएँ छिट्टै भएपछि आरएसएम भयो आरएसएम चाहिँ मेरो ठाउँ नै भएन अनि छोडेर आउँछु हेर्नुहोस् यतिखेर चाहिँ दुई भाइले यसरी यति लामो है गाइस आज चाहिँ दुईजनाले नै पुरा पाइप तान्नु हुँदैछ दुईजना मात्रै अरू बेला चाहिँ 8-9 जना हुन्छ नि आज दुईजनाले तान्नु हुँदैछ तपाईँ म त त्यही कृषि हो कृषिमा है हजुर आज अलिक कममै होइन श्रमदाताहरू पनि हुनुहुन्छ र पनि पेलानमा हुनुहुन्छ हजुर हजुर कस्तो छ अवस्था अहिले आजको श्रमदान गराइ सर हजुर आजको ठिकै छ भन्नु न सर ठिकै छ हजुर गाह्रो भएको छैन त्यति धेरै के लाग्छ हजुर किन यसरी श्रमदान आउनुपर्ने यसरी पाइप बोक्नुपर्ने जस्तो लाग्छ अब सर के गर्नु अरू कुरा के गर्नु र अब यस्तै आफ्नो बनाउनु पर्छ होइन विकास गर्नै पर्छ अब त्यही कारणले हो सर आफ्नो ठाउँमा पानी ल्याउनुपर्छ ल्याउनै पर्छ होइन पानीको अभाव छ त्यही भएर हो सर अहिले पानीको जुन अहिले होइन अब हाहाकार पनि अन्त्य अन्त्य हुन लागिसक्यो हजुर कस्तो छ तपाईँहरूको 11 तिर चाहिँ पानीको छ 11 तिर हाम्रो ठिकै छ सर ठिकै छ यद्यपिको पानी छ हजुर अहिले आएकै छ भनौँ न आइरहेको कहिले कहिले हजुर त्यस्तै हो के छ यो कुकाको पानी पुगिसकेपछि केही राहत मिल्ला धरानलाई मिल्छ होला हजुर उहाँ त अब उहाँ सरलाई नै थाहा हुनुपर्छ होइन सरलाई भन्दा मेयर साहबलाई हजुर हजुर कसरी चिन्नुहुन्छ मेयरहरूको साम्पाङज्यूलाई चाहिँ काम कस्तो गर्दै हुनुहुन्छ जस्तो लाग्छ राम्रै गर्नुहुँदैछ हो हजुर ल हस् जानकारी गराउनु धन्यवाद सर श्रमदान उहाँले हामीलाई तपाईँको डिउ माउन्टेन डिउ उपलब्ध गराउनु भएको छ दिनुभएको छ हाम्रो
सबैको उहाँहरुको दुःख कष्ट हाम्रो दुःख कष्ट सबैको दुःख सम्झेर यो खानेपानीको आयोजनामा अमरत्न खटिरा नै भएको कारणले गर्दा उहाँहरुले पनि हामीलाई एउटा पानी दिउ दिएर एउटा सहयोग र सहभागिता जनाउँदै हुनुहुन्छ। यता हाम्रो सरहरुको परिचय पाउन हजुर उहाँहरुलाई धन्यवाद। जन खनाल तपाईहरु कहाँ हिँड्नु भएको छ? बिजेपुर हजुर बिजेपुर हो बसेको। यो सामान चाहिँ कहाँ लाउँदै हुनुहुन्छ? हामी चिनेर भन्ज्याङसम्म भन्ज्याङतिर यो पसलको सामान जस्तो देख्दैछु म। हजुर पसल मेला होइन हामीले यो पसलमा लादेका त बिच बाटोमा यसरी तपाईँहरूले होइन अब दिइहाल्नु भयो। अब उहाँहरूको मन बेलबारीको हाम्रो साथी पानी यो अब हाम्रो यो श्रमदानमा सहभागी हुने साथीहरूको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट मेरो राजकुमार श्रेष्ठको व्यक्तिगत तर्फबाट यहाँ उदय यहाँ भवानी हुनुहुन्छ हामी यहाँको अब कन्ट्रोल गर्ने साथीहरू र मेयर साहब धरानको सम्पन्नको तर्फबाट सबैको तर्फबाट उहाँहरूलाई एकदम मुरीमुरी धन्यवाद। हजुरहरूको चाहिँ यो के पसलको पनि केही होला नि त केही गोदाम के भन्नुभयो? हाम्रो कम्पनीको नाम चाहिँ फ्रेन्ड्स मार्ट हो। हजुर हामी चाहिँ अब सबैजना स्टाफै हौँ होइन? हजुर अब एक भन्दाखेरि अब हाम्रो यो चाहिँ स्पेसल्ली कम्पनीकै तर्फबाटै भनेर हामी भन्छौँ अफिसमा पनि अब हजुरहरूले कम्पनीकै तर्फबाट भनौँ न हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद ल अत्यन्तै राम्रो काम मानवीय काम कर्तव्य निभाउनु भएकोले गर्दाखेरि होइन अब सहभागीमा नि यो कार्य व्यस्तताले गर्दाखेरि आउन पाइँदैन अब त्यही अब साथमा सातै दिन कुद्नुपर्छ हाम्रो काम भनेको त्यस्तै हुन्छ होइन अब आफू आउन नसके पनि अब एउटा सानो सहयोगै भए मात्रै पनि गऱ्यौँ भने नि हाम्रो रमपम चाउचाउ एक कार्टुन पानी एक केस र एउटा यसरी सहयोग गर्नुभएको छ दर्शकहरूको साह्रै भाग्यमानी मान्छे हौ मुरुको मान्छे पिहाल्नु पऱ्यो अहिले दिउँछ नि पुग्छ पुग्छ ल यति गरेपछि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पाइहाल्यो पसिना भएको बेला होइन तपाईँको थोपा थोपाले नि सागर बन्छ त्यही भएर हामी श्रमदानमा नि जुटेका छौँ। देश भनौँ न देश विदेश सबैतिरबाट आर्थिक सहयोग नैतिक सहयोग भौतिक सहयोग चाहिँ देश विदेशबाट दिइराख्नु भएको त्यो दाताहरूले दिइराख्नु भएको एउटा सहयोगबाट नै हाम्रो अभियान चलेको छ। तपाईँ हामी जस्तै व्यक्तिहरूबाट चलेको श्रमदान कसैको गोजीबाट निकालेको श्रम पैसा छैन हाम्रो श्रमदान यो अभियान भनौँ न यो अभियान व्यक्तिको पैसा भनौँ न राज्यको सम्पत्तिबाट ढिकुटीबाट चलेको होइन। तपाईँ हामी जस्तै दाताहरूबाट दिएर होइन तपाईँ हामी जस्तै सहयोगी साथीहरूबाट चलेको अभियान भएकोले गर्दाखेरि अब तपाईँ हाम्रै यो कामको लागि यो खानेपानी हुनेछ आउनेछ भन्नु न सहयोग हुनेछ हाम्रै लागि धरानको लागि महान स्रोत रहेछ हजुरको पनि हजुर। मेरो नाम दिपक गुरागाई मेरो घर पनि धरान छ त विजयपुर हो हो तपाईँले सामाजिक सञ्जालमा चाहिँ यसरी देख्नु भएको थियो होला तपाईँ आउनु भएको थिएन यताको मान्छे आइएन उता कोकापट्टि के भन्छ हाम्रो यो माथिल्लोपट्टि खोला के थियो पक्वातिर पक्वा हो त्यहाँ चाहिँ एकचोटि चाहिँ सहभागी भइहाल्छ तर धेरै समय बस्न पाइँदैन त्यही त हो अब काम गर्ने मान्छे अब एकछिन आएर यसो छुट्टीको दिन चाहिँ एक दिन बसिया थियो त्यतिखेर तपाईँहरूलाई धन्यवाद सहयोग गर्नुभयो। अहिले एउटा भाइले ल्याउँछ म विजय दाइकोमा त एकचोटि क्याब भएर आउँदाखेरि भाइले चिन्छ यसरी बाटोमा हिँड्दा हिँड्दै दिनुभएको हो नि त यसरी त दिएको छैन कहाँको दिएको हजुर सर ल ल सर बाई बाई सबैजनालाई बाई बाई।